हेलो साथीहरू, गुड इभिनिङ। आज चाहिँ म तपाईँहरूको लागि के नयाँ कन्टेन्ट लिएर नयाँ भिडियो लिएर आएको छु भन्दाखेरि तपाईँहरूको विन्डोजमा होइन, विन्डोज 10 होस् चाहे विन्डोज 11 होस्, हाम्रो ड्राइभरहरू कतिपय मिसिङ भइरहेको हुन्छ होइन, हाम्रो ड्राइभरहरू डिलिट हुन्छ र त्यसलाई हामीले राइट ड्राइभरहरू हामीले डाउनलोड गर्दा अब जस्तो ड्राइभर अपडेटर जति पनि सबै पेडहरू हुन्छ होइन, हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र यस्तो फ्री ड्राइभर अपडेटर मैले लिएर आएको छु जुन चाहिँ जसमा चाहिँ तपाईँहरूले सजिलोले फ्रीमै तपाईँहरूले आफ्नो विन्डोजको ड्राइभर तपाईँहरूले आरामले डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल गर्न सक्नुहुन्छ होइन। र धेरै ढिलो नगरिकन म आफ्नो ल्यापटपको स्क्रिनमा तपाईँहरूलाई लगेर देखाउँदैछु होइन, धेरै ढिलो नगरिकन मेरो ल्यापटपको स्क्रिनमा साथीहरू। आशा गर्छु सबैजना मेरो ल्यापटप स्क्रिनमा आइसक्नु भयो होला। र अब चाहिँ सबभन्दा पहिला तपाईँहरूले के गर्ने भन्दाखेरि तपाईँले आफ्नो जुन चाहिँ ब्राउजर छ हो त्यो ब्राउजरलाई ओपन गर्नु होला। र आफ्नो ब्राउजर ओपन भइसकेपछि ब्राउजर आफ्नो ब्राउजर ओपन भइसकेपछि सर्च बक्समा गएर सबभन्दा पहिला SNAPPY स्न्यापी DRIVER ड्राइभर INSTA इन्स्टलर भनेर सर्च गर्नु होला होइन। र यो सर्च भइसकेपछि तपाईँको जुन चाहिँ फर्स्टवाला जुन चाहिँ उयो आउँछ यसमा एकछिन टाइम लाग्छ। यो तपाईँको जुन चाहिँ फर्स्टवाला जुन चाहिँ लिङ्क भयो हो, यो फर्स्टवाला लिङ्कमा एकचोटि क्लिक गर्नु होला होइन। यो लिङ्कमा क्लिक गरिसकेपछि यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको जुन चाहिँ फर्स्ट ओपन हुन्छ यसमा चाहिँ यहाँ तल डाउनलोड भनेर देखाएको छ येलो कलरले होइन। यो डाउनलोडमा यहाँ तल चाहिँ यो तपाईँको स्टार्टिङबाट जुन चाहिँ विन्डोज 2000 XP भिस्टा 7 8 8.1 10 र 11सम्म यो काम गर्छ होइन। 11सम्म नै टोटल काम गर्छ यसले। यो चाहिँ तपाईँको जस्तो अब अरू चाहिँ तपाईँको पेड भर्जन हुन्छ होइन, हामीले पैसा तिर्नुपर्ने हुन्छ, त्यो लिमिटेडसम्म मात्रै हामीले अपडेट गर्नु मिल्छ त्यसलाई। र यसमा चाहिँ के भन्दा यसमा चाहिँ तपाईँले सबै गर्नु सक्नुहुन्छ, बिल्कुल फ्रीमा तपाईँले गर्नु सक्नुहुन्छ। आफ्नो ड्राइभरहरू जति मिसिङ छ, डाउनलोड डिलिट भएको छ, यो सबै आफैले तपाईँले इन्स्टल गर्नु सक्नुहुन्छ डाउनलोड गरेर। र यसलाई चाहिँ डाउनलोडमा क्लिक गरिदिनु होला होइन। यो डाउनलोडमा क्लिक गरेपछि यसमा चाहिँ तपाईँको दुईवटा सेक्सनमा डिभाइड भएको छ। यो एउटा चाहिँ SDI फुल भनेर छ एउटा यो, र अर्को चाहिँ SDI लाइट भनेर छ। र यो दुईवटाको मिनिङ चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो, यो फर्स्टवाला चाहिँ के हो भन्दा यो फर्स्टवाला चाहिँ तपाईँले चाहिँ यसलाई एकबार डाउनलोड गर्नुपर्ने हुन्छ, एकचोटि डाउनलोड गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अलिकति तपाईँले तगडा धेरै स्पेस भएको तपाईँको पेनड्राइभ चाहिन्छ यसको लागि चाहिँ। र यो चाहिँ तपाईँले डाउनलोड गरिसकेको जस्तो अब यो चाहिँ कसको लागि भन्दाखेरि यो चाहिँ कुनै अब पसलहरूको लागि भयो होइन, पसलको मान्छेहरूको लागि भयो, हो तिनीहरूको लागि भयो। किनभने तिनीहरूलाई अब एकचोटि डाउनलोड गरेर राखेर कसैको कम्प्युटरमा अपडेट गराउनु छ भने सिधै लगेर त्यसको कम्प्युटरमा त्यहाँ इन गरिदियो अनि त्यसपछि त्यसलाई विदाउट इन्टरनेट तपाईँले त्यो इन्स्टल गर्न सक्नुहुन्छ होइन। तर हामीलाई चाहिँ अहिले आफ्नै कम्प्युटरको आफ्नो पर्सनल कम्प्युटरको लागि चाहिएको, र त्यसको लागि चाहिँ हामीले के हो यो कम्तीवाला जुन चाहिँ 5.1 MB को छ हो, यो चाहिँ हामीले डाउनलोड गर्नु होला होइन। र डाउनलोड गरिसकेपछि यो तपाईँको विदिन ए सेकेन्ड डाउनलोड भइसकेको हुन्छ। र डाउनलोड भइसकेपछि यसलाई मिनिमाइज गरिदिनु होला एकचोटि होइन। मिनिमाइज गरेर तपाईँको जुन चाहिँ डाउनलोड भइसकेको जुन चाहिँ फोल्डर हुन्छ डाउनलोड्समा हो त्यहाँ क्लिक गर्नु होला। र यस्तो यो जुन चाहिँ यसलाई इजेक्ट गर्नु होला। यो सरी एक्सट्र्याक्ट गर्नु होला होइन। एक्सट्र्याक्ट गरिसकेपछि यो SDI जुन चाहिँ यो छ, यहाँ चाहिँ तपाईँको दुईवटा उयो छ, यहाँ दुईवटा पार्ट छ। यो तपाईँको फर्स्ट भयो तपाईँको 32 बिटको लागि भयो, यो सेकेन्ड भयो 64 बिटको लागि। र तपाईँको आफ्नो कम्प्युटर कुन चाहिँ कति बिटको भनेर तपाईँलाई थाहा छैन भने चाहिँ एकचोटि मिनिमाइज गर्नु होला यसलाई होइन। र तपाईँको माथि जुन चाहिँ दिस PC अप्सन छ त्यसमा एकचोटि क्लिक गर्नु होला, ओपन नगर्नु, क्लिक गर्नु होला अनि राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि तल जुन चाहिँ प्रोपर्टिज छ यो प्रोपर्टिजमा एकचोटि क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि तपाईँको यहाँ माथि सो गर्छ तपाईँको कति जिबीको छ। मेरो यहाँ 16 टाइपमा सिस्टम टाइपमा 64 जिबीको हो भनेर सो गर्छ होइन। यो सो गरिसकेपछि भएन, अब यो 64 बिटको तपाईँको सो हुन्छ यहाँ होइन। थाहा भइसक्यो तपाईँलाई। अब मिनिमाइज गर्नु होला एकचोटि। अब मिनिमाइज गरिसकेपछि अहिलेको फोल्डरमा जानु होला र तपाईँको 64 बिटलाई चाहिँ डबल क्लिक गर्नु होला एकचोटि। र डबल क्लिक गरिसकेपछि
गेस गरिदिनु। थोरै टाइम लाग्न सक्छ यो। ल यो तपाईँको यहाँ तपाईँको जुन चाहिँ इन्स्टल हुनु बाँकी छ होइन, तपाईँको मैले यो पहिल्यै मैले गरिसकेको छु। सब मेरो इन्स्टल ड्राइभरहरू सबै मैले इन्स्टल गरिसकेको छु। मेरो पनि थुप्रै आएको थियो यहाँ। र इन्स्टल गरिसकेपछि यहाँ तपाईँको जति पनि डाउनलोड गर्ने यहाँ अप्सन आउँछ, यहाँ तपाईँको यहाँ यो फाइलमा माथि यहाँ आउँछ होइन। यहाँ आइसकेपछि तपाईँले यहाँ जस्तो अब यो एउटा चाहिँ मेरो फेल्ड भनेर देखाएँ यहाँ। अब यहाँ जस्तो मेरो यहाँ यस्तो आएको छ, मेरो यहाँ ड्राइभर्स आर अप टु डेट भनेर देखाएको छ। मेरो ड्राइभर्सहरू चाहिँ अप टु डेट भइसक्यो भनेर देखाएको छ यहाँ हो। यस्तो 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 आउनुपर्छ तपाईँको पनि होइन। अनि त्यो सबै आइसकेपछि तपाईँले आफ्नो आफ्नो जति पनि छ त्यो ड्राइभरहरू त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जति पनि यहाँ सिलेक्ट क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ इन्स्टलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले। र इन्स्टल गरिसकेपछि तपाईँको अटोमेटिक तपाईँको डाउनलोड भएपछि अनि तपाईँको यसरी इन्स्टल कम्प्लिट भनेर देखाउँछ होइन। इन्स्टल कम्प्लिट भनेर देखाउँछ तपाईँको। र तपाईँको जति पनि मिसिङ एप्लिकेसन छ यस्तो सबै तपाईँले आफ्नो फ्रीमै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र आजको चाहिँ कन्टेन्ट यति नै थियो, थोरै थियो तर धेरै युजफुल थियो। र आजको भिडियो चाहिँ यति नै थियो। र म फेरि आउनेछु नयाँ भिडियो लिएर, यस्तै नयाँ युजफुल कन्टेन्टहरू लिएर फेरि आउनेछु। र त्यतिखेरसम्मको लागि सबैजनालाई गुड बाई, केयर गर्नु होला। र मेरो भिडियो चाहिँ हेर्दै राख्नु होला, नयाँ नयाँ भिडियोहरू हेर्दै राख्नु होला। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सधैँ गर्दै राख्नु होला। र यति भन्दै सबैजनालाई मेरो गुड नाइट।